चुली युवा क्लब र खेलकुद पत्रकार मञ्च बीच मैत्रीपूर्ण भलिबल खेलको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। हामीहरू देख्न सक्छौँ सेतो टी सर्टमा खेलकुद पत्रकार मञ्चका खेलाडीहरू हुनुहुन्छ भने यसको पछाडि चुली युवा क्लबका पदाधिकारीहरू हुनुहुन्छ। खेल सुरु भएको छ। राम्रो भयो मधुबन प्यास। खाली ठाउँ हेरेर पत्रकार टिमले चुली युवा क्लब र खेलकुद पत्रकार मञ्च बीच मैत्रीपूर्ण भलिबल खेलको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। भोलिबाट प्रथम चुली कप 2077 प्रदेश स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिताको आयोजना हुँदैछ। त्यसको पूर्व सन्ध्यामा आज खेलकुद पत्रकार मञ्च र चुली युवा क्लबका पदाधिकारीहरू बीच यो खेल सुरु हुन गइरहेको छ। यही भिडियो सामग्री आज हामी समेटेका छौँ। हामीहरू देख्न सक्छौँ सेतो टी सर्टमा खेलकुद पत्रकार मञ्चका खेलाडीहरू हुनुहुन्छ भने यसको पछाडि चुली युवा क्लबका पदाधिकारीहरू हुनुहुन्छ। खेल सुरु भएको छ। हामी यहाँ देखाउन सक्छौँ। एकदमै खेलकुद पत्रकार मञ्चले एक अङ्क प्राप्त गरेको छ। खेल एकदम रोमाञ्चक मोडमा छ। चुली युवा क्लबले पनि एक अङ्क जोडेको छ। सर्भिस गर्ने पालो चुली युवा क्लबका पदाधिकारीहरूको हातमा छ र सर्भिस बल कटेन। अब खेलकुद पत्रकार मञ्च हाम्रो केशव ढकाल सर हुनुहुन्छ, उहाँले सर्भिस गर्नुभएको छ र आउट भएको छ यो बल। यहाँ चुली युवा क्लबले बल सर्भिस गर्दैछ। बल खेलकुद पत्रकार मञ्चको हातमा। हेरौँ मधुबनको राम्रो सट। फेरि बल आएको छ। खाली ठाउँ पर्ने सर्भिस बल कटेको छैन। सर्भिस गर्ने पालो खेलकुद पत्रकार मञ्चको पल्टामा बल्छ। यहाँ हामी सर्भिस गरेको देख्न सक्छौँ। पूर्णबहादुर खड्काले सर्भिस गर्नुभएको छ। सर्भिस गरेको छ।
युवा क्लबले गरिरहेको छ तर सर्भिस कटेन जालीमा छैएको छ अब मधुवन विशेले सर्भिस गर्नु भएको छ बाहिर बाटो बन्द भएको छ आउट भएन सर हाम्रो सर्ट थियो तर आउट भएन सर्भिस गर्ने पालो खेलकुद पत्रकार मञ्चको छ राम्रो सट पत्रकारहरूमा पनि राम्रो आउट गएको छ सर्भिस बल सर्भिस हाम्रो केशव कोइराला सरले गरिराख्नु भएको छ राम्रो बल मधुबनको प्यास खाली खाली ठाउँ हेरेर पत्रकार टिमले बल फाल्ने प्रयास गर्नुभयो मधुबन बेसी पत्रकार मञ्चले 15 अङ्क ल्याएको छ भने 10 मधुबन सुकेका छन् यहाँ चुली युवा क्लबको फल भएको छ त्यहाँ पत्रकार मञ्चले यो खेल भइरहँदा अहिलेसम्म 17 अङ्क ल्याएको छ भने चुली युवा क्लबको 15 छ हामी पृष्ठमै देख्छौँ महेश जीसीले सर्भिस गर्नुभएको छ तर बल आउट भएको छ खाली ठाउँ हेरेर राम्रो बल रिप्लेस भएको छ यहाँ हामी देख्छौँ पूर्णबहादुर खड्का कान्तिपुर टेलिभिजन सर यता हेरिदिनुहोस् त एकछिन आउट भएको छ बल 19 दर्शक शेरबहादुर थापा पनि हुनुहुन्छ पुष्प विषय नवीन साई खेलाडी भन्नु सक्रिय खेलाडी हुनुहुन्छ हाम्रो नवीन सुवेदी पनि हुनुहुन्छ राम्रो प्रयास
यहाँ पत्रकार मंच को 21 र चुली युवा क्लब को 14 पहिलो खेल मैत्रीपूर्ण खेल तर बल आउट भएको छ। राम्रो शॉट राम्रो 23-16 भएको छ पहिलो खेल। राम्रो शॉट बल आएको छ। राम्रो बल 24-16 लास्ट बल हो यो पहिलो खेलको। 25-16 पहिलो खेल टुङ्गिएको छ। चुली युवा क्लबका खेलाडीहरू हुनुहुन्छ उहाँहरू। यहाँ हामी देख्न सक्छौँ दोस्रो खेल सुरु भएको छ। यो खेलमा पनि पत्रकार मञ्चले जित्यो भने सिरदार दाइले बल चुक्नु भएको छ। यहाँनिर सिरदार पौडेल चुलीबाको सर्भिस गरेको छ तर बल पत्रकार मञ्चबाट चुकेको छ। जाली कटेन आउट भएको छ यो सर्भिस। आउट तर जाली कटेन बल। त्यो दोस्रो खेलमा पत्रकारको चार तर एकदमै सिरदार पौडेल सरले धेरै उडाइदिनु भएको छ। आउट भएको छ यो सर्भिस तर आउट भएको छ। दोस्रो खेलमा पत्रकार मञ्चको 3 चिली युवा क्लबको 5 अङ्क जोडेको छ। राइट बल आउट भएको छ। यहाँ हामी देख्न सक्छौँ पत्रकार मन्त्री सिद्र पौडेलले श्रीधर पौडेलको सर्भिसै कटाउन सक्नु भएन। दोस्रो खेलमा पत्रकार मञ्चले 5 र चुली युवा क्लबले 12 अङ्क ल्याएको छ। आउट भयो। यहाँ अहिलेसम्मको खेलमा पत्रकार मञ्चले 7 र चुली युवा क्लबले 12 आउट भएको छ। अब सर्भिस कटेको छैन। ओए
चुली युवा क्लबको अहिलेसम्म दोस्रो खेलमा 15 र पत्रकारको 11 अङ्क छ। हेरौँ यो खेल कसले जित्छ। योभन्दा अगाडिको खेल पत्रकार मानले जितेको हो। राम्रो सट तर यहाँ चुली युवा क्लबको फल भएको छ। चालीको रेखाभन्दा भित्र गएपछि यो सर्भिस पालो पत्रकार मानले पाएको छ र सर्भिसले गर्दैछ। राम्रो प्रयास र असफल भएको छ। छातीमा लागेको छ यो बल। पत्रकार मञ्चको अहिलेसम्म 13-15-14 जोडेको छ पत्रकार मञ्चले। यो बल पनि बाहिर गएको छ। दोस्रो खेलमा अहिलेसम्म 14-15 पत्रकार मञ्चको बराबर भएको छ। चिली युवा क्लबको 15 पत्रकार मञ्चको 15। सोह्र भएको छ। खाली ठाउँ 17-16 पत्रकार मञ्चको आयोजक 15 आयोजक टिम पनि हो चुली युवा क्लब। मैत्रीपूर्ण खेलको आजको सर्भिस बिग्रेको छ आयोजक चुली युवा क्लबको 18-16 आयोजकको 17 भएको छ। पत्रकार मञ्चको 18 खाली ठाउँ। कस्तो राम्रो प्लेसमेन्ट गर्नुभयो पत्रकार मञ्च। 18-19 भएको छ अहिले। यहाँ टप कम्पिटिसन जस्तै देखिएको छ। यो खेल कसले जित्छ त्यसपछि अन्तिम खेल हुन सक्ला या नसक्ला अहिले आकलन गर्न सक्ने स्थिति छैन। आउट भएको छ। आउट भएको छ। यो दोस्रो खेलमा पत्रकारको 22 आयोजक 18 22-18 छ। पत्रकार मञ्चको 22। हेरौँ अब 3 अङ्क छ। कसले जित्छ। आउट भएको छ 19-22। हेरौँ 3 अङ्क छ पत्रकारले ल्याउनु। बिस बाइस आयोजकको 20 पत्रकार मञ्चको 22। यो प्लेस राम्रो 23-20। नै हेरौँ 24-20 आयोजकको 20 र लास्ट पत्रकार मञ्चको लास्ट बल। एक्काइस 24 दर्शकहरू पनि हुनुहुन्छ हाम्रो अनार पत्रकार विनोद साई। यहाँ हामी देख्न सक्छौँ पत्रकार मञ्चले यो गेम जितेको छ। दुवै गेममा पत्रकार मञ्चले जितेको छ। हामी यहाँ खेलाडीहरू आयोजक टिम र पत्रकार मञ्च हात मिलाएर जाँदै हुनुहुन्छ।
हवस् त दर्शकबिन, आजलाई यति नै। यो चिल्ली युवा क्लबले भोलिबाट गर्न लागेको सर्वाधिक पुरस्कार राशि 2,00,000 पुरस्कार राशिको खेल भोलिबाट वीरेन्द्रनगरमा सुरु हुँदैछ। यी खेलका सम्पूर्ण गतिविधि हामी भोलिका दिनमा 14 गतेसम्म हुनेछ। 7 टिमले अहिलेसम्म टिम दर्ता गराएका छन्। यो सबै गतिविधि हामी भोलि यहाँहरूलाई पनि जानकारी गराउनेछौँ। कर्णाली सरकारले खेलकुद क्षेत्रमा राम्रो लगानी नगर्दा नगर्दै पनि खेलाडीहरूले निजी क्षेत्रबाट एउटा क्लबले आँट गरेर यो खेलको खेलाडीहरूले खेल खेलिरहेको स्थिति छ। यी सबै चिजहरू समेट्ने छौँ, अपेक्षा छ। हाम्रा यी भिडियोहरू हेर्नुहुनेछ, लाइक गर्नुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ, मन परेमा सेयर गर्नुहुनेछ र केही भन्न मन लागे हामीलाई कमेन्ट पनि गर्नुहुनेछ भन्ने अपेक्षासहित आजको यो मैत्रीपूर्ण खेलबाट म सुशील खड्का बिदा हुन्छु। नमस्ते, धन्यवाद।